यस कार्यक्रमका प्रायोजक डिजिटेलमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड काठमाडौँ। फोन नम्बर 426 9620। नमस्कार, बीएमएससी टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सुजिता चौलागाई। हामी हरेक दिन बीएमएससी टेलिभिजनको पर्दामा नेपाली मनोरञ्जन क्षेत्रका समाचारका साथमा उपस्थित हुने गरेका छौँ। आज भने साताको अन्तिम दिन। नेपाली चलचित्रको घरेलु बजारमा साताभरि चर्चामा रहेका समाचारको साथमा उपस्थित भएका छौँ। अब लागौँ यो साताभरि चर्चामा रहन सफल भएको साताको मनोरञ्जन समाचारतर्फ। यो साता नेपाली कला बजारमा निकै घटनाहरू घटे। त्यसमध्ये साताभरि नै लोक गायक पशुपति शर्मा निकै चर्चामा रहे। गत साता नै उनले लुट्न सके लुट कान्छा बोलको गीत सार्वजनिक गरेका थिए। उनको यो गीतले साताभरि नै निकै चर्चा पाइरह्यो। यो गीतलाई लिएर सत्तापक्ष र प्रतिपक्षको संसदमा दोहोरिने देखियो। विपक्षीले पशुपतिलाई यो गीत गाएको भन्दै धन्यवाद स्वरूप 25,000 इनाम दिने घोषणा गरेकै दिन सत्तापक्षले 1 महिना बराबरको तलब दिने घोषणा गरेको थियो। यही गीतको जवाफमा साताभरि नै विभिन्न खाले गीतहरू सार्वजनिक भइरहे। प्रिन्ट मिडियादेखि अनलाइन टेलिभिजन, रेडियो सबैतिर यो साता पशुपति शर्मा हिट लिस्टमा बस्न सफल देखिए। यसै गरी साताको पहिलो दिन अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह पनि निकै चर्चामा रहन सफल भइन्। अहिलेका हिट अभिनेता अनमोल केसीसँग जोडी बाँधेर रजत पथमा देखा परेकी उनले लामो समयपछि अनमोलसँग पुनः चलचित्रमा देखिन चाहेको बताएकी थिइन्। उनको यो भनाइ सम्बन्धी प्रसङ्ग प्रायजसो सबै मिडियामा समेटियो। प्रस्तुत छ अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले अनमोलको जोडी पुनः देखिन चाहेको भन्ने समाचार सार्वजनिक भएपछि हामीले मनोरञ्जन समाचारमा समावेश गरेको समाचारको अंश। केही दिन अघि मात्रै गायक पशुपति शर्माको लुट्न सके लुट कान्छा बोलको गीत सार्वजनिक भयो। उक्त गीत गायक शर्माले आफ्नै युट्युब च्यानलबाट सार्वजनिक गरेका थिए, तर उक्त गीत अहिले युट्युबबाट हटाइएको छ। सत्तारूढ दलका नेताहरूले प्रधानमन्त्रीसँग उक्त गीतमा प्रतिबन्ध लगाउन माग गरेकै दिन युट्युब च्यानलबाट हटाइएको हो। स्रोतका अनुसार दबावपछि उनी आफैले गीत हटाएका हुन्। उनले सिधै सरकारले दबाव दिएर गीत हटाउनु परेको नभने पनि घुमाउरो भाषा प्रयोग गर्दै चित्त नबुझेका कुरामा व्यङ्ग्य गर्न पाउनु आफ्नो नैसर्गिक अधिकार भएको बताएका छन्। उनले आफ्नो फेसबुक पेजमा गीत हटाउनु अघि लेखेका छन्, म पनि यही देशको एक सचेत नागरिक साथै कलाकार भएको नाताले देशमा विद्यमान भ्रष्टाचार, घुसखोरी र जिम्मेवार पक्षको अकर्मण्यता विरुद्ध आवाज उठाउन पाउने मेरो नैसर्गिक अधिकार हो भन्ने कुरामा म दृढ रहेको कुरा दोहोर्याउन चाहन्छु। उनले नेपाल वायु सेवा निगमको व्हाइट बडी विमान खरिद, 33 किलो सुन प्रकरण, राष्ट्रपतिले चढ्ने महँगो हेलिकप्टर सँगै सरकारको बागडोर सम्हाल्नेहरूले गरिरहेको अनियमितताप्रति व्यङ्ग्य गर्दै गीत सार्वजनिक गरेका थिए। उक्त गीतलाई लिएर नेकपा तथा त्यसका भातृ संस्थाहरूले विरोध जनाएको बताइएको छ। तर लोकगायिका तथा सत्तारूढ दल नेकपाकी नेत्री कोमल ओलीले पशुपतिको गीतलाई लिएर प्रधानमन्त्री निवास बालुवाटारमा कुनै छलफल नभएको बताएकी छिन्। शनिबार म पनि बालुवाटारमै थिएँ। प्रधानमन्त्रीले केही कुरा गर्नु भएन यसबारेमा। अरू कसैले पनि केही कुरा गरेन। म हिँडिसकेपछि भएको भए मलाई थाहा छैन। गीत संगीतको केही कुरा भए मसँग सोध्नुहुन्थ्यो, प्रधानमन्त्रीज्यूले ओलीले भनेकी छिन्। राष्ट्रिय सभा सदस्य समेत रहेकी ओलीले गीत संगीतमा नियन्त्रण गर्ने राज्यको कुनै नीति नरहेको बताएकी छिन्। अर्की लोकगायिका मन्जु पौडेलले पनि गीतमा प्रतिबन्ध नै लगाउनु गलत भएको बताएकी छिन्। पुराना लोकगायक कुमार बस्नेतले पनि लोकतन्त्रमा गाली गर्न पाइन्छ भन्दैमा गरिहाल्न नहुने तर राज्यलाई सही बाटो देखाउने काम कलाकारको हुने बताएका छन्। अभिनेता भुवन केसीले केही वर्ष अघि चलचित्र ड्रिम्स निर्माण गरे। यो चलचित्रमा भुवनले अभिनेताका रूपमा आफ्नै छोरा अनमोल केसीलाई अघि सारे। त्यसो त यो चलचित्र निर्माण हुनु अघि नै अनमोलले केही चलचित्रमा अभिनय गरिसकेका थिए। पहिलो चलचित्रबाटै नेपाली सिने उद्योगमा राम्रो व्यापार गर्न सफल अनमोल ड्रिम्समा पनि सफल अभिनेताको रूपमा दरिए। चलचित्र ड्रिम्सबाट अभिनेत्रीका रूपमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले अनमोलको जोडीको रूपमा रजतपथमा प्रवेश गरेकी थिइन्। यो जोडीलाई दर्शकले खुबै रुचाएका पनि थिए। त्यति मात्रै होइन, उनी
उनीहरूका दर्शकले अनमोल र साम्राज्ञीलाई फेरि पनि पर्दामा सँगै हेर्ने चाहना राखेका थिए। तर यी दुवै नेपाली चलचित्र उद्योगमा आशा लाग्दा कलाकारका रूपमा व्यस्त रहँदा यो जोडी फेरि पर्दामा जोडीको रूपमा दोहोरिएको छैन। उल्टै चलचित्र इन्टु मिन्टु लन्डन भएको पत्रकार सम्मेलनमा अनमोल केसी र उनलाई जोडेर पत्रकारले गरेको प्रश्नमा नायिका साम्राज्ञीले आफूलाई स्टार कलाकार खाँचो नभएको बताएकी थिइन्। उनले स्टार कलाकारलाई आफू चाहिने समेत भन्न भ्याएकी थिइन्। साम्राज्ञीको यो बोलीले त्यस्ताका राम्रै चर्चा पनि पाएको थियो। तर नायक भुवन केसी र अनमोल केसी भने यो कुरामा असन्तुष्ट थिए। अब उनै साम्राज्ञीले आफ्नो बोली परिवर्तन गरेकी छिन्। साम्राज्ञीलाई पत्रकारले अनमोल केसीसँग काम गर्ने विषयमा सोधेको प्रश्नमा आफू अनमोलसँग काम गर्न तयार रहेको बताएकी छिन्। उनले आफूहरू दुवैलाई सुहाउने खालको चलचित्रबाट अफर आएसँगै काम गर्ने बताएकी हुन्। उनले अनमोल केसी र आफूलाई जोडी बनाउने गरी कुनै पनि चलचित्रबाट अफर नआएको पनि बताएकी छिन्। तर आफू सधैँ नै अनमोलसँग काम गर्न तयार रहेको उनको भनाइरहेको छ। नायिका साम्राज्ञीले अनमोल केसी अभिनीत चलचित्र क्याप्टेनको गीत र टेलर आफूलाई निकै मन परेको समेत बताएकी छिन्। साताको दोस्रो दिन सोमबार पनि कला क्षेत्रमा निकै खबरहरू सार्वजनिक भए। साताको दोस्रो दिन नै चलचित्र रुमालै छ चिनोको अभिनेत्री अप्सना थापाले एक्लै चलचित्रको प्रचारमा हिँडेको खबर सार्वजनिक भयो। यो चलचित्रमा सञ्चिता लुइटेल, किशोर खतिवडा, सुशान्त कार्की लगायतका नाम चलेका कलाकारहरूले पनि अभिनय गरेका छन्। तर उनीहरू चलचित्रको प्रचारमा कतै देखिएनन्। अप्सनाको यो प्रसङ्गले पनि राम्रै चर्चा पायो। चलचित्र रुमालै छ चिनो हिजो शुक्रबारबाट प्रदर्शनमा आएको छ। यसै गरी गायक दीप श्रेष्ठलाई उनकै गृह जिल्लामा गरिएको सम्मान तथा यो वर्षको शान्ति तथा मानवता अवार्ड राजेश हमाललाई प्रदान गरिएको प्रसङ्गले पनि राम्रो स्थान पायो मिडियामा। साताको दोस्रो दिन नै चलचित्र दर्पण छाएको सिक्वेल बन्ने र उक्त चलचित्रमा निरुता उत्तम र दिलीप फेरि एकसाथ देखिने भन्ने खबर सार्वजनिक भयो। यो खबरले पनि नेपाली रङ्गमञ्चमा राम्रै तरङ्ग ल्याउन सफल देखियो। धेरैले उत्साहका साथ उक्त समाचारलाई स्थान दिए। मनोरञ्जन समाचारमा प्रस्तुत छ हामीले गत सोमबार नै तयार पारेको यी 3 कलाकारको प्रसङ्ग। एक समय गायक रेशम थापाले गाएको गीत रुमालै छ चिनो निकै चर्चामा रहेको थियो। त्यो ताका अक्षर यो गीत दशैंदेखि तिहारसम्म निकै बद्ने गर्दथ्यो। अहिले यही नामलाई सापटी लिएर ज्योति फिल्म्सले चलचित्र नै निर्माण गरेको छ। चलचित्र रुमालै छ चिनो यसै साता प्रदर्शनमा आउँदैछ। यो चलचित्रमा किशोर खतिवडा, सञ्चिता लुइटेल, सुशान्त कार्की, अप्सना थापा लगायतका कलाकारले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। चलचित्रकी अभिनेत्री मध्येकी अप्सना थापाले चलचित्र निकै राम्रो बनेको बताएकी छिन्। उनले यो चलचित्रले लाउर गएका प्रेमी वा श्रीमान सम्झना र अभावमा स्वदेशमा रहेका प्रेमिका वा श्रीमतीले भोग्ने पीडालाई चलचित्रले उठान गरेको बताएकी छिन्। उनी यो चलचित्रलाई लिएर निकै आशावादी समेत देखिएकी छिन्। अप्सनाले चलचित्र हेरेर दर्शकले आफ्नो भूमिकालाई मन पराउने दाबी गरेकी छिन्। चलचित्रले लाउरे नेपालीको भेता बोल्ने अप्सनाको भनाइ छ। तर यो चलचित्रमा अभिनय गरेका अन्य कलाकार भने प्रचारमा देखिएका छैनन्। चलचित्रका निर्देशक दिनेश सिंह ठकुरीले विदेशमा हुने युद्धमा नेपाली युवाहरूले कसरी आफ्नो वीरता देखाएका छन् भन्ने कथामा चलचित्र बनेको उल्लेख गरेका छन्। उनले यो चलचित्र बनाउँदा आफूले अध्ययन समेत गरेको बताएका छन्। चलचित्रमा प्रेम, रोमान्स, भावना, वियोग सबै कुरा समावेश गरिएको ठकुरीले बताएका छन्। उनले यो चलचित्र सिंगल थिएटर केन्द्रित भएको समेत स्पष्ट पारेका छन्। चन्द्रबहादुर खड्काको लगानीमा तयार भएको चलचित्रका दीपक ढकाल र रामप्रसाद पाण्डे सहनिर्माता हुन्। गायक दीप श्रेष्ठ संगीत क्षेत्रमा लामो कालखण्डदेखि सक्रिय रहिरहेका थोरै नेपाली संगीतकर्मीमा पर्ने गर्दछन्। अभिराम संगीत कर्ममा 50 वर्ष बिताएका यी गायक तथा संगीतकारलाई गृहनगर धरानमा अभिनन्दन गरिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको दशहरा हलमा यसै साता आयोजित समारोहमा प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले श्रेष्ठलाई नेपाल क्लब हङकङका तर्फबाट अभिनन्दन पत्र प्रदान गरेका छन्। उनलाई ढाका टोपी र दोसला ओढाएर सम्मान समेत गरिएको छ। दर्जनौं कालजयी गीत दिएर नेपाली संगीतलाई धनी बनाएका गायक श्रेष्ठले 2025मा पहिलो गीत म पत्थरको देवता होइन रेकर्ड गराएर संगीतको औपचारिक यात्राको सुरु गरेका थिए। यही गीत रेकर्डका आधारमा श्रेष्ठले सांगीतिक यात्राको आधा शताब्दी पूरा भएको अवसर पारी नेपाल क्लब हङकङले अभिनन्दन गरेको हो। नेपाली सांगीतिक आकाशमा श्रेष्ठको योगदान अतुलनीय छ मुख्यमन्त्री राईले भने। उहाँ धरान र प्रदेशको मात्र नभई देशकै अमूल्य गहना हुनुहुन्छ। राज्यले उहाँ जस्ता कलाकारको पहिचान र कदर गर्न कुनै कन्जुसाइ गर्नु हुँदैन। फागुन अन्तिममा यो प्रदेशमा हुने चलचित्र महोत्सवमा प्रदेश सरकारले पनि उहाँलाई सम्मान गर्ने बताएको छ।
गृहनगरमा अभिनन्दित भएपछि भावुक भएका श्रेष्ठले भने 2025 सालको पुस 1 गते धरानबाट नाटक लिएर काठमाडौँ गएको टोलीमा म पनि थिएँ। त्यसबेला राजा महेन्द्रका अगाडि मैले म पत्थरको देउता होइन गाएपछि त्यसको भोलिपल्टै रेडियो नेपालमा मेरा 2वटा गीत रेकर्ड भएका थिए। त्यसपछि म सङ्गीत क्षेत्रमा सक्रिय भएर लागेँ। आज परिणाम स्वरूप आफ्नै गृहनगरमा मेरो साङ्गीतिक यात्राको स्वर्ण उत्सव मनाउन पाएँ। श्रेष्ठले बीचबीचमा आफ्ना गीत सुनाउँदै धरानमा बितेका बालापन, किशोर अवस्था र साङ्गीतिक यात्राका सङ्घर्ष, परिवारमा आइपरेका घटना पनि स्मरण गरे। उनले म पत्थरको देउता होइन, म त दूरदेखि आए, कति कमजोर रहेछ भाग्य भन्छिन् मेरी उनी, हुँ यात्री एउटा, हर रात सपनीमा जति आँसु भन्छु, मुटुको ढोका, साइलीबरी चियाबारीमा बितेका कुराले जस्ता गीत सुनाएका थिए। उनलाई श्रीमती गायिका सोफिया गुरुङ श्रेष्ठ र गायिका तायाहाङमा राईले गायनमा साथ दिएका थिए। गायक श्रेष्ठलाई अभिनन्दन गर्नु अघि धरान सङ्गीत प्रशिक्षण र सेवक अभियानका तर्फबाट नगर परिक्रमा गराइएको थियो। अभिनेत्री निरुता सिंहले सुपरहिट चलचित्र दर्पण छायाको सिक्वेल बन्न सक्ने संकेत देखाएकी छिन्। उनले एक कुराकानीका क्रममा उक्त चलचित्रको सिक्वेल बन्न सक्ने संकेत दिएकी हुन्। दर्पण छायाको अब बन्ने सिक्वेलमा पनि उत्तम प्रधान, दिलीप रायमाझी र निरुता सिंहले शीर्ष भूमिकामा रहेर अभिनय गर्ने पनि उनको भनाइ थियो। दर्पण छायाको कहानी जहाँ टुङ्गिएको थियो त्यहीबाट नयाँ स्टोरी उठान गरेर चलचित्र निर्माण गर्ने निरुताको भनाइ छ। उनले भनिन्, उत्तमजी एकदमै क्रिएटिभ हुनुहुन्छ, चलचित्र बनाउने कन्सेप्ट उहाँकै हो। उहाँले फोन गरेर चलचित्रको कन्सेप्ट सुनाउनु भएको थियो, मलाई पनि एकदमै राम्रो लाग्यो। यति बेला उत्तम स्क्रिप्टको काममा व्यस्त रहेको समेत उनले बताएकी छिन्। दर्पण छायालाई तुलसी घिमिरेले निर्देशन गरेका हुन्। तुलसी घिमिरेकै निर्देशनमा दर्पण छाया 2 बनिसकेको छ। यो चलचित्रमा पुष्प खड्का, सहारा कार्की, श्रद्धा प्रसाईले शीर्ष भूमिकामा रहेर अभिनय गरेका थिए। दर्पण छाया सुपरहिट चलचित्र थियो भने दर्पण छाया 2 ले राम्रो प्रदर्शन गर्न सकेन। अब बन्ने दर्पण छायाको सिक्वेल भने कसले निर्देशन गर्ने भन्ने बारेमा केही खुलाइएको छैन। अभिनेत्री निरुताले अभिनय गरेको चलचित्र दाल भात तरकारी सम्पादनको अन्तिम चरणमा छ। उनले एक गीतमा नृत्य गरेको चलचित्र क्याप्टेन प्रदर्शनको तयारीमा रहेको छ। उनले क्याप्टेनको गीतमा अभिनेता भुवन केसी र अनमोल केसीसँग एकैसाथ अभिनय गरेकी छिन्। साताको तेस्रो दिन पनि मनोरञ्जन समाचारमा थुप्रै खबरहरू समावेश भए। अभिनेता भुवन केसी र महानायक राजेश हमालको सम्बन्धदेखि लामो समयपछि पुनः सुरु हुन लागेको पलेटी श्रृङ्खलासम्मका खबर सार्वजनिक भए। मङ्गलबार नै भारतमा आयोजित अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिस सुपर मोडल ग्लोब 2019मा नेपालले सेकेन्ड रनरअपको उपाधि हात पार्न सफल भयो। नेपालको प्रतिनिधित्व गर्दै प्रतियोगितामा सहभागी अदिति अधिकारीले सेकेन्ड रनरअप र मिस फ्यासन मोडलको 2 उपाधि उचाल्दै नेपाललाई सफलता दिलाइन्। यो समाचारले पनि राम्रो स्थान पायो। अघिल्लो साताको शुक्रबार प्रदर्शनमा आएको चलचित्र बुलबुलले पनि यो साता मिडियामा राम्रो स्थान जमाउन सफल देखियो। साताभरि नै विभिन्न खाले समीक्षा सार्वजनिक हुँदै गर्दा साताको मध्यतिर प्रचारमा प्रयोग गरिएको पोस्टर हटाउन प्रहरीले निर्देशन दिएपछि यो समाचारले थप चर्चा पायो। प्रस्तुत छ चलचित्र बुलबुलको पोस्टर च्यात्न प्रहरीले दिएको निर्देशन सम्बन्धी हामीले तयार पारेको सामग्री। शुक्रबारदेखि प्रदर्शनमा आएको नेपाली चलचित्र बुलबुलको पोस्टर हटाउन प्रहरीले निर्देशन दिएको छ। पोस्टरमा रक्सीको एउटा ब्रान्डको प्रचार गरेको गुनासो आएपछि प्रहरीले राजधानीका विभिन्न स्थानमा टाँगिएका पोस्टर हटाउन निर्देशन दिएको हो। कानूनत मदिराको विज्ञापन गर्न नपाइने भन्दै काठमाडौँ प्रहरी परिसर टेकुले पोस्टर हटाउन निर्देशन दिएको हो। परिसरका डीएसपी होबिन्द्र बोगटीका अनुसार आइतबार चलचित्रका निर्देशक विनोद पौडेल र प्रोड्युसर अविरल थापालाई बोलाएर पोस्टर हटाउन भनिएको छ। परिसरमा भएको छलफलपछि निर्माण पक्षले पोस्टर हटाउने प्रतिबद्धता समेत जनाएको प्रहरीको भनाइ छ। सुस्तिमा खड्का, बुद्धि तामाङ, मुकुन भूषा लगायतका कलाकारले शीर्ष भूमिकामा रहेर अभिनय गरेको यो चलचित्र सकारात्मक प्रतिक्रिया सहित प्रदर्शन भइरहेको छ। हामी मनोरञ्जन समाचारको साथमा छौं। मनोरञ्जन समाचारमा आज हामी साताका खबर प्रस्तुत गरिरहेका छौं। साताका खबर अन्तर्गत कला क्षेत्रमा बुधबार, बिहिबार र शुक्रबारका खबरहरू बाँकी नै छन्। तर अहिलेलाई भने बेला भएको छ छोटो कमर्सियल ब्रेकको। विभिन्न ब्रान्ड प्रमोसनको लागि तपाईले चाहेको संख्यामा एसएमएस पठाउन सकिने। विवाह, व्रतबन्ध, धार्मिक कार्य तथा विभिन्न सभा समारोहका लागि एकैपटक धेरैलाई खबर तथा निमन्त्रणा पठाउन सकिने। तपाईको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने। विस्तृत जानकारीका लागि डिजिटेलमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड काठमाडौँ। हाम्रो मोबाइल एप पोपी गुगल प्ले स्टोरबाट डाउनलोड गरी यो चलचित्र तपाईको आफ्नै मोबाइलमा हेर्नुहोस्।
नेपाल टेलिकमका प्रयोगकर्ताहरूले अब आफ्नै मोबाइल ब्यालेन्सबाट कुनै पनि फिल्म पोपीमा किनेर हेर्न सक्नुहुनेछ। अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 1455 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। यो छोटो कमर्सियल ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। अब जोडौँ साताका खबर अन्तर्गत बुधबारका केही खबरहरू। साताको बुधबार नेपाली रङ खबरहरूमा अभिनेत्री निता ढुङ्गानादेखि अभिनेत्री उपासना सिंह ठकुरीसम्मले आफ्नो राम्रो पकड देखाए। अभिनेत्री निताले चलचित्र निर्माण साझेदारी गर्ने मान्छे नभेटेकाले आफ्नो चलचित्र रोकिएको बताएकी थिइन्। उनको यो भनाइलाई विभिन्न सञ्चार माध्यमले विभिन्न कोणबाट समाचार सम्प्रेषण गरे। बुधबार नै चलचित्र बुलबुलको 3 मिनेट 3 सेकेन्ड लामो भिडियो सार्वजनिक भयो। उक्त भिडियोले पनि सबैजसो समाचार पोर्टलहरूमा स्थान पाए। बुधबार नै अभिनेत्री उपासना सिंह ठकुरीले अनमोल केसीसँग काम गर्न पाउनु आफ्नो भाग्य भएको बताइन्। यो सँगै उनले अनमोलसँग काम गर्ने अभिनेत्रीको भाग्य चम्किने भनेर सार्वजनिक भएको प्रसङ्गको खण्डन गरेकी थिइन्। अब प्रस्तुत छ उक्त प्रसङ्गपछि हामीले तयार पारेको समाचार सामग्री। नेपाली चलचित्र उद्योगमा अहिले अनमोल केसीको राम्रै चर्चा चलिरहेको छ। करियरको सुरुदेखि नै हिट चलचित्र दिएका अनमोलले आफूसँग काम गरेका प्राय सबै निर्माताको लगानी सुरक्षित गरेका छन्। नेपाली सिने बजारमा यो सँगै उनीसँग अभिनय गर्ने नायिकाको भाग्य चम्किन्छ भनेर चर्चा भएको छ। धेरैले यसको उदाहरणका रूपमा अभिनेत्री नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई लिएका छन्। नायिका साम्राज्ञी पहिलो पटक अनमोलसँग स्क्रिन सेयर गर्दै चलचित्र ड्रिम्स मार्फत नेपाली रजतपटमा भित्रिएकी एक नायिका हुन्। त्यसपछि उनले पछाडि फर्केर हेर्नु परेको छैन कामका हिसाबले। उनी सोही चलचित्रको अभिनयसँगै नेपाली सिने उद्योगमा स्टारका रूपमा उदाइन्। अहिले नेपाली सिने उद्योगमा निकै आशाका साथ हेरिएको चलचित्र क्याप्टेनबाट पनि 2 नवनायिका नेपाली रजतपटमा डेब्यु गर्दैछन्। उपासना सिंह ठकुरी र प्रियङ्का एमबी दुवैले चलचित्र क्याप्टेनमा अनमोलको अपोजिटमा रहेर काम गरेका छन्। यही चलचित्रकी एक नायिका उपासना सिंह ठकुरीले अनमोलसँग काम गरेकै कारण नायिकाको भाग्य चम्किन्छ भन्ने कुराको खण्डन गरेकी छिन्। उनले अनमोलसँग काम गर्न पाउनु आफ्नो भाग्य भए पनि त्यो पछिको सम्पूर्ण हक आफ्नो कामसँग जोडिएर आउने बताएकी छिन्। उनले भनेकी छिन्, भाग्य चम्किने वा नचम्किने भन्ने कुरा आफूमा भर पर्छ। अनमोल र म एउटा चलचित्रमा मात्र हो सँगै छौं, अरू चलचित्रमा सँगै नहुन पनि सक्छौं। त्यसैले आफ्नो मेहनतले नै भो भाग्य चम्किने वा नचम्किने भन्ने निर्धारण गर्ने। उनले अन्त्यमा अनमोलसँग दोहोऱ्याएर स्क्रिन सेयर गर्ने इच्छा रहेको पनि बताएकी छिन्। नायिका निता ढुङ्गानाले 2 वर्ष अगाडि चलचित्र निर्माणको घोषणा गरेकी थिइन्। आफ्नो जन्मदिनको अवसर पारेर उनले घोषणा गरेको उक्त चलचित्रको निर्माण अझै अत्तोपत्तो छैन। चलचित्र घोषणा गरेको 2 वर्षपछि निताले लगानी गर्ने मान्छेको अभावमा आफ्नो चलचित्र रोकिएको बताएकी छिन्। चलचित्रका लागि अन्य सबै काम सकेकी निताले पैसाले काम रोकिएको बताएकी छिन्। आफैले चलचित्र निर्माण गरेर निर्माती बन्ने सपना देखेकी नायिका निताले चलचित्र निर्माणका लागि लाग्ने सम्पूर्ण खर्च आफूले बिहोर्न नसक्ने बताएकी छिन्। उनले अन्य निर्मातासँग निर्माण सहकार्य गर्ने बताएकी छिन्। चलचित्र निर्माणमा साझेदारी गर्ने निर्माताको खोजी भइरहेको पनि उनको भनाइरहेको छ। यसअघि एकजना साझेदार भेटे पनि उनीबाट आफूले धोका पाएको उनको भनाइरहेको छ। केही लगानीकर्ता भेटिनासाथ चलचित्रको सुटिङ सुरु गर्ने बताएकी नायिका निताले आफ्नो चलचित्र राम्रो बनोस् भन्ने सोच बनाएकी छिन्। अब लागो साताका खबरहरूमा बिहीबारको प्रसङ्गतर्फ। बुधबार मध्याह्नतिर चलचित्र कागजपत्रको ट्रेलर सार्वजनिक भयो। ट्रेलर सार्वजनिक भएको यो प्रसङ्ग बिहीबार मात्रै सबैजसो मिडियाले समेटे। पछिल्लो समय विदेश उड्नका लागि प्रयोग गर्दै आएको कागजी विवाहको प्रसङ्गमा निर्माण भएको यो चलचित्रको ट्रेलरले राम्रो स्थान पायो। बिहीबार सार्वजनिक भएको धेरै खबरहरूको बीचबाट निकै चर्चामा रहन सफल देखिए अभिनेता पल शाह र अभिनेता प्रदीप खड्का। उनीहरूले छुट्टा छुट्टै 2 स्थानमा फरक फरक किसिमका सहयोग प्रदान गरेका थिए। उनीहरूको यो सहयोगको प्रसङ्गले पनि राम्रो स्थान पायो मिडियामा। प्रस्तुत छ उक्त समाचार सम्बन्धी एक रिपोर्ट। चलचित्र कागजपत्रको ट्रेलर सार्वजनिक भएको छ। बुधबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी सार्वजनिक गरिएको चलचित्रको ट्रेलरमा पछिल्लो समय देशमा मौलाएको कागजी विवाहको कथा प्रस्तुत गरिएको छ। अपिल विष्टले निर्देशन गरेको यो चलचित्रमा नाजिर हुसेन, शिल्पा मास्के, सरिता गिरी, भोलाराज सापकोटा लगायतका कलाकारले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्।
चलचित्रमा खिलेन्द्र तिमल सिन्हा, मुकेश रेग्मी र प्रजापति शिवाकोटीको लगानी रहेको छ भने यसका कार्यकारी निर्माता नीरज सिंह बिष्ट हुन्। चलचित्रमा निमेश श्रेष्ठको सम्पादन, काश्मीर डिक्सनको छायाङ्कन, वसन्त सापकोटा, सङ्गीत सापकोटा, हर्कुलस बस्नेतको सङ्गीत रहेको छ। यो चलचित्रले विशेष गरी अस्ट्रेलिया वा अमेरिका जानका लागि हुने झुटो बिहेको कथालाई उठान गरेको छ। अभिनेता पल शाहले सर्लाही जिल्ला स्थित एक बाल गृहलाई खाद्यान्न तथा शैक्षिक सामग्री वितरण गरेका छन्। द्वन्द्व प्रभावित बालबालिकाको उज्जवल भविष्यको कामना गर्दै पलले सहयोग गरेका हुन्। पलले स्थानीय युवा जोनिस पाख्रिनको अगुवाईमा सर्लाहीको हरिवन नगरपालिका 5 स्थित घुर्कौलीमा रहेको बालगृहमा आश्रित द्वन्द्व पीडित बालबालिकाका लागि 10 बोरा चामल तथा कापी र कलम सहयोग गरेका हुन्। सहयोग प्रदान गर्दै उनले बालबालिकालाई राम्रोसँग शिक्षा आर्जन गरेर भविष्यमा असल तथा दक्ष नागरिक बन्न आग्रह गरे। पल शाह सहित स्थानीय अतिथिहरूको उपस्थितिमा बालगृहलाई चामल र शैक्षिक सामग्री सहयोग प्राप्त भएको बालगृह सञ्चालक नवीन लामाले बताए। सहयोग प्रदान गर्ने सम्पूर्णप्रति लामाले धन्यवाद समेत प्रकट गरेका छन्। यता चलचित्र लभ स्टेसन प्रदर्शनको तयारीमा छ। निर्माण टिम अहिले चलचित्रको प्रचारमा जोडतोडले लागेको छ। हालै निर्माण टिमले करेन्टबाट 2 हात गुमाएकी मुरङ्की मेघा घिमिरेलाई आर्थिक सहयोग गरेको छ। उनको डेरा भक्तपुरमै पुगेर टिमले 1 लाख नगद सहयोग प्रदान गरेको हो। आगामी 22 गतेदेखि प्रदर्शनमा आउने चलचित्रका शीर्ष कलाकार प्रदीप खड्का, जसिता गुरुङ, निर्माता गोविन्द शाहीले मेघालाई सहयोग प्रदान गरेका हुन्। कलाकार शिशिर भण्डारीले जम्मा गरेको 4 लाख सहयोग पनि सोही दिन सोही क्रममा अभिनेता प्रदीपकै हातबाट मेघालाई प्रदान गरिएको बताइएको छ। आफूलाई मनपर्ने अभिनेताको हातबाट सहयोग लिन पाउँदा मेघा निकै खुसी देखिएकी थिइन्। लभ स्टेसनलाई उज्जवल घिमिरेले निर्देशन गरेका हुन्। चलचित्रमा प्रदीप र जसितासँगै रमेश बुढाथोकी, प्रकाश शाह, रेसु भट्टराई, विनोद कुमार पौडेल लगायतका कलाकारले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। हामीले साताको खबर अन्तर्गत साताभरि सार्वजनिक भएका र हामीले हाम्रो मनोरञ्जन समाचारमा प्रस्तुत गरेका खबरहरू मध्येबाट केही प्रतिनिधि खबरहरूलाई प्रस्तुत गरेका थियौं। हामीले साताका चर्चित खबरहरूको लिस्ट सार्वजनिक गर्ने क्रममा हाम्रा दर्शक श्रोताहरूको चासोको आधारमा छनौट गरेका छौं। साथमा विभिन्न सञ्चार माध्यममा उक्त समाचारले पाएको प्राथमिकता र चर्चालाई आधार बनाएका छौं। त्यसैले केही समाचार प्रसङ्ग तलमाथि पनि पढ्न सक्छन्। त्यसका लागि हामी तपाईको सल्लाह सुझावको अपेक्षा गर्दछौं। हस्त आजलाई भने साताको खबरमा यति नै। फेरि अर्को साता साताभरिका प्रतिनिधि खबरहरूका साथमा उपस्थित हुने नै छौं। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथी सहित क्यामेरामा दिपेश गुरुङका साथमा म सिद्धिका चौलागाई बिदा माग्दछु। नेपाली सिनेमा हरेकको मनमा BMST हेर्दै गर्नुहोला। हस्त नमस्ते। इस कार्यक्रम का डिजिटेलमेन्ट प्राइवेट लिमिटेड, न्यू रोड काठमाडौँ। फोन नम्बर 426 9620।